नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। अफगानिस्तानमा रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई सरकारको निर्देशन। अफगानिस्तानमा रहेका विदेशी नागरिकहरूको ज्यान जोखिममा परेको घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न निर्देशन। बेलायतको लन्डनमा जारी भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको आमरण अनसन लगायतका विरोधमा कार्यक्रम फिर्ता लिन पनि मन्त्री परिषद बैठकको आह्वान। उनीहरूका ती माग कूटनीतिक पहल मार्फत सम्बोधन गर्ने सरकारको प्रतिबद्धता। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्न सरकारको सिफारिस। मन्त्री परिषदको सोमबार बसेको बैठकले मध्यराती 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष गरेको हो सिफारिस। अफगानिस्तानमा रहेका नेपालीहरूलाई सकुशल नेपाल फर्काउने व्यवस्था गर्न सभामुख अग्नि प्रसाद सापकोटाको रुलिङ। अफगानिस्तानमा रहेका नेपालीलाई सुरक्षित राख्न र सकुशल नेपाल फर्काउन सभामुखको रुलिङ। अफगानिस्तानमा रहेका नेपालीहरूको सम्बन्धमा यथार्थ विवरण संसदको आगामी बैठकमा जानकारी गराउन पनि निर्देश। महन्त ठाकुरको मुद्दामा अन्तरिम आदेश जारी गर्न सर्वोच्च अदालतको अस्वीकार। न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले सोमबार अन्तरिम आदेश जारी नहुने गरेको हो आदेश। जनता समाजवादी पार्टी आधिकारिकताका सन्दर्भमा निर्वाचन आयोगको निर्णय विरुद्ध जसपा नेता ठाकुरले दायर गरेको रिटमा सोमबार भएको थियो तेस्रो सुनुवाई। सर्वोच्चले अन्तरिम आदेश नदिएपछि अब निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई दिएको आधिकारिकता भयो सदर। आधिकारिकताको सन्दर्भमा आयोगले गरेको निर्णय खारेजीको माग दाबी सहित महन्त ठाकुरले साउन 8 र 15 गते सर्वोच्च अदालतमा दायर गर्नुभएको थियो रिट। ठाकुरले आयोगले जसपा विवाद समाधान गर्न हेड काउन्टका विरुद्ध र निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि गर्नुभएको थियो रिट दायर। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसदहरूले विभिन्न विषयमा गराए सरकारको ध्यानाकर्षण। सर्वोच्च अदालतको आरक्षण सम्बन्धी फैसला नेपालको संविधान विपरीत भएको सांसद विमला नेपालीको दावी। अदालतले दलित, मधेसी, महिला, मुस्लिम, थारू, अपाङ्ग र पिछडिएको क्षेत्रको अपमान गरेको भनाई। रासायनिक मलको अभाव भएको भन्दै मलको व्यवस्था गर्न सरकारसँग सांसद भरत कुमार शाहको माग। काठमाडौँ उपत्यका वरिपरिका डाँडाहरूमा प्लटिङ गर्ने काम हुनाले पर्यावरणमा समेत असर परेको भन्दै यसलाई रोक्न सरकारले ध्यान दिनुपर्ने सांसद भीमसेन दास प्रधानको भनाई। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रेपलाञ्चोकको पनौतीमा सार्ने निर्णय गलत रहेको सांसद रामबहादुर विष्टको भनाई। पनौतीमा प्रतिष्ठान बनाउने भनेर 2052 सालमै 42.4 हेक्टर खरिद गरिएको उल्लेख गर्दै त्यो आधारभूत तालिम, अन्य सेमिनार र अन्तर्राष्ट्रिय गोष्ठीका लागि भएको दावी। भारत सरकारले प्रतिष्ठानका लागि करिब 9 खर्ब अनुदान दिने र आफै बनाउने भनेको 26 वर्ष भएको भन्दै यो भारतको हस्तक्षेपकारी सोच भएकाले अवरुद्ध भइरहेको तर्क। नेपाल सार्क मुलुकको अध्यक्ष भएको नाताले अफगानिस्तानको घटनाप्रति सरकारको दृष्टिकोण सार्वजनिक गर्नुपर्ने सांसद गोकुल बास्कोटाको भनाई। प्रदेश नम्बर 2 को प्रदेश प्रमुख राजेश झा अहिराज पदमुक्त। अहिराजलाई पदमुक्त गर्दै सरकारद्वारा हरिशंकर मिश्रलाई नियुक्त गर्न सिफारिस। अहिराजलाई केपी शर्मा ओली नेतृत्वको सरकारले गएको फागुनमा प्रदेश प्रमुखमा गरेको थियो नियुक्त। कांग्रेसका पुराना नेता रहेका मिश्रलाई नयाँ प्रदेश प्रमुखमा सिफारिस गरिएको जानकारी। यसअघि देउबा सरकारले लुम्बिनी र गण्डकीमा पनि अघिल्लो सरकारले नियुक्त गरेका प्रदेश प्रमुख हटाएर नियुक्त गरेको थियो नयाँ प्रदेश प्रमुख। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ विरुद्ध सर्वोच्चमा रिट दायर। आफूलाई हटाएर घिसिङलाई नियुक्त गर्ने सरकारको निर्णयलाई चुनौती दिँदै प्राधिकरणका निवर्तमान सिइओ हितेन्द्र देव शाक्यले दायर गर्नुभएको हो रिट। सरकारले गरेको नियुक्ति बदर हुनुपर्ने मागसहित अन्तरिम आदेश माग गर्दै रिट दायर। सरकारले शाक्यको स्थानमा कुलमानलाई नियुक्त गर्नु गैरकानूनी भएको जिकिर। आफूले पदबाट राजीनामा पनि नदिएको र वैधानिक रूपमा आफूलाई उक्त पदबाट मुक्त नगरेको शाक्यको तर्क। घिसिङलाई प्राधिकरणमा नियुक्त गरेर शाक्यलाई जल तथा ऊर्जा आयोगको विज्ञ सदस्यमा गरिएको थियो नियुक्त। केन्द्रीय अखिल फोर्सद्वारा सैनिटरी प्याड भेन्डिङ मेसिन वितरण। सोमबार शंकरदेव क्याम्पसमा केन्द्रीय अखिल फोर्सले सैनिटरी प्याड भेन्डिङ मेसिन वितरण गरेको जानकारी।
देशभरका आङ्गिक क्याम्पसहरूमा सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गर्ने अनेरा सबियो अध्यक्ष सुदेश पराजुलीको भनाई। महिलाहरूलाई पर्ने समस्याहरूलाई कलेज प्रशासन सहित कसैले पनि त्यति ध्यान नदिएको भन्दै त्यसलाई मध्यनजर गर्दै यो अभियान सुरु गरिएको उल्लेख। नेपाल सरकारले नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउन खोजेको भन्दै 8औं दिन पनि कर्मचारी ट्रेड युनियनको आन्दोलन जारी। प्राधिकरण अन्तर्गतको युनियनले सोमबार बबरमहल स्थित प्राधिकरणको मुख्य कार्यालय अगाडि गरेको थियो विरोध प्रदर्शन। प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 नेपालका लागि घातक भएको युनियनको दाबी। आफूहरूको माग तत्काल सम्बोधन नभए व्यवस्थापन विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने आन्दोलनरत नेपाल टेलिकमका कर्मचारीहरूको चेतावनी। आफूहरूको सबै सेवा सुविधा कटौती हुने गरी गत साउन 1 गतेबाट जारी गरिएको विनियमावली तत्काल फिर्ता लिन पनि माग। कम्पनी सञ्चालक समिति र व्यवस्थापनले आफू अनुकूल तर 4000 भन्दा बढी कर्मचारी प्रतिकूल हुने गरी विनियमावली ल्याएको कर्मचारीहरूको दाबी। टेलिकमको सेवामा गुणस्तर वृद्धि, सुशासन र लगानी अनुसारको प्रतिफल निकाल्न पनि व्यवस्थापनलाई जिम्मेवार बन्न दबाव। पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 35 जनाको मृत्यु। सोमबार भने 2458 जना कोरोना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,838 पुगेको तथ्याङ्क। नेपालमा मृत्यु हुनेको संख्या 10,327 पुगेको मन्त्रालयको तथ्याङ्क। सोमबारसम्म 6,85,140 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। विद्यालयमा विद्यार्थी संख्या बढाएर खाजा भत्ता लगायत विभिन्न भत्ताको नाममा लाखौं अनियमितता भइरहेको आरोप। जनकपुरधाम वडा नम्बर 1 स्थित मिथिला बिहारी प्राविमा विद्यार्थीको उपस्थित संख्या भन्दा पनि 6 गुणा बढीको झुठा संख्या खडा गरेर अनियमितता गरेको आरोप। स्थानीयले विद्यालयका विभिन्न विवरणहरू उपलब्ध गराउनका लागि माग गरेपछि विद्यालयमा फर्जी कामहरू भइरहेको खुलासा। छात्रवृत्ति बापत निकास भएको रकम छात्र छात्रालाई वितरण नै नगरी फर्जी बिलको भरपाई पेश गरेको स्थानीयको दाबी। विद्यालयमा पिउनसहित 12 जना शिक्षक कार्यरत रहे पनि कसैको उपस्थिति नरहेको र घरबाटै हाजिरी गर्दै आएको आरोप। जनै पूर्णिमाका अवसरमा वर्षेनी 1 हप्तासम्म मेला लाग्ने सिन्धुपाल्चोकको प्रसिद्ध धार्मिक स्थल 5 पोखरीमा यो वर्ष मेला नलाग्ने। कोरोना महामारी बढ्दो क्रममा रहेकाले जनै पूर्णिमा मेला नगर्न व्यवस्थापन समितिको आग्रह। मेला तथा जात्राले कोरोना संक्रमण बढ्ने भएकाले मेला जात्रा नगर्ने निर्णय। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 6 की कृषला चौधरीको हत्यामा संलग्नको आरोपमा 2 जना पक्राउ। प्रहरीद्वारा सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 1 की 27 वर्षीय उचितलाल सदा र 23 वर्षीय विशेष सदालाई पक्राउपछि सार्वजनिक। साउन 13 गतेदेखि हराएकी चौधरीको राजदेवी सामुदायिक वन रातमाटे खहरे खोलामा फेला परेको थियो शव। कृषलाको पोस्टमार्टम रिपोर्ट नआएकाले हत्याको कारण नखुलेको प्रहरीद्वारा जानकारी। आफूलाई कुनै पनि कम्पनीको ओटीसी शेयर कारोबार गर्न विद्यमान ऐन कानूनले नरोकेको नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदको स्पष्टीकरण। अर्थ समितिको बैठकमा नियामक निकाय नेप्सेका प्रमुख आफैले किन गैर जिम्मेवार ढंगले सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरणमा संलग्न भएको भनी सोधेका थिए प्रश्न। नेप्से प्रमुखको हैसियतमा कुनै पनि कम्पनीको ओटीसी शेयर कारोबार गर्न विद्यमान कानूनले आफूलाई नरोकेको साउदको जवाफ। विभिन्न समाचार माध्यमहरूले शेयर नियामक निकाय आफैले खरिद बिक्री गरेको भनेर झुठा समाचार सम्प्रेषण गरेको दाबी। शेयर बजारमा गैर कानूनी अनैतिक गतिविधि बढाउन नदिन दिएको सुझावप्रति जिम्मेवार हुन नसकेको भन्दै नेप्सेको पदाधिकारीमाथि रामकुमारी झाँक्रीले पोख्नुभयो आक्रोश। बुटवल भैरवा करिडोरका उद्योगको ट्रङ्कलाइन विद्युत महसुलको विवाद अदालतमा पुग्यो। ट्रङ्कलाइन विद्युत माग नगरेको उद्योगीहरूको दाबी। आफूले ट्रङ्कलाइन विद्युत माग नगरेको र उपयोग पनि नगरेको करिडोरका 18 उद्योगीको दाबी। प्राधिकरणले लगाएको ट्रङ्कलाइन महसुल तिर्न नपर्ने दाबीसहित जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर। नेपालका लागि टिभीएसको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले सार्वजनिक गर्यो टिभीएस नयाँ मोडलको मोटर बाइक। टिभीएसले अपाचे आरटीआर 160 2B रेसिङ डीएनए नामक मोटरसाइकल बजारमा ल्यायो।
ग्राहकको आवश्यकतालाई मध्यनजर गर्दै ग्रामीण सडकलाई समेत उपयुक्त हुने इन्जिन क्षमताको बाइक ल्याएको कम्पनीको दाबी। अफगानिस्तानमा स्थिरता शान्ति कायम गर्ने तालिबानको प्रतिबद्धता। अबको समय अफगानिस्तानका नागरिकको सेवा गर्ने र उनीहरूको जीवनस्तर सुधार गर्ने रहेको तालिबानका उपनेताले जारी गरेको भिडियो सन्देशमा उल्लेख। अहिले परीक्षणको समय रहेको र आफूले देशमा सेवा प्रदान गरेर मुलुकमा स्थिरता ल्याउने तालिबान नेता मुल्लाह बरादर आखुन्दको प्रतिबद्धता। यसैबीच काबुल विमानस्थलमा अफगानीहरू भाग्ने क्रममा कैयन मानिस मारिएको बीबीसीमा उल्लेख। अफगानिस्तानको राजधानी काबुलमा एयर ट्राफिक कन्ट्रोल अमेरिकाले आफ्नो नियन्त्रणमा लिने। आफ्नो दूतावासका कर्मचारी तथा सहयोगीहरूको उद्धारसँगै अमेरिकाले एयर ट्राफिक कन्ट्रोल आफ्नो नियन्त्रणमा लिने। अमेरिकाको विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा अमेरिकी तथा सहयोगीहरूको उद्धारका लागि एयर ट्राफिक कन्ट्रोलको नियन्त्रण लिने उल्लेख। अहिले झण्डै 6000 अमेरिकी सैनिकले विमानस्थलको सुरक्षा गरिरहेको र उनीहरूले नै कन्ट्रोल नियन्त्रणमा लिने विदेश मन्त्रालयको वक्तव्यमा उल्लेख। अफगानिस्तानका राष्ट्रपति अशरफ घानी भागेर शरण खोज्दै छिमेकी देश उज्बेकिस्तान गएको बीबीसीमा उल्लेख। अफगानिस्तान मामिलामा असफल भएको भन्दै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले माग गर्नुभयो अमेरिकी राष्ट्रपति जो बाइडेनको राजीनामा। अमेरिकी सेनाको बहिर्गमन योजनामा सूझबुझ नअपनाउँदा अफगानिस्तान अस्तव्यस्त भएको ट्रम्पको टिप्पणी। अमेरिका तालिबान सम्झौता ट्रम्पकै पालामा भएको बाइडेन प्रशासनको ट्रम्पलाई जवाफ। तर नीति ट्रम्पको भए पनि अफगानिस्तानको अराजकताको जिम्मेवारी बाइडेनले लिनुपर्ने विज्ञहरूको तर्क। 20 वर्ष अघि अफगानिस्तानको सत्ताबाट च्युत भएको तालिबान फेरि लगभग सत्ता सम्हाल्ने अवस्थामा। मलेसियाका प्रधानमन्त्री युहिद्दिन यासिनले दिनुभयो पदबाट राजीनामा। मलेसियाका राजा समक्ष राजीनामा बुझाएपछि राजाले उनलाई नै बनाए मुलुकको अन्तरिम प्रधानमन्त्री। पछिल्लो केही महिनादेखि चलिरहेको राजनीतिक खिचातानीको कारण यासिनले गुमाउनु भएको थियो आफ्नो बहुमत। निर्वाचनमा जानु राम्रो विकल्प नभएको भन्दै यासिनलाई नै कायम मुकायम प्रधानमन्त्री बनाउने राजा अल सुल्तान अब्दुल्लाहको निर्णय। नेपाली राष्ट्रिय क्रिकेट टिमले पपुवा न्युगिनी PNGसँग 2 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने। नेपाली टोलीले ओमानमा PNGसँग 2 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। नेपालले PNGसँग पहिलो खेल भदौ 20 गते र दोस्रो खेल 23 गते खेल्ने क्यानद्वारा जानकारी। नेपाली राष्ट्रिय क्रिकेट टिमले पपुवा न्युगिनी PNGसँग 2 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने। 3 स्टार क्लबद्वारा मिडफिल्डर मनाग्य नकर्मीको सम्झौता नवीकरण। आसन्न ए डिभिजन लिगको तयारीमा रहेको 3 स्टार क्लबले मिडफिल्डर मनाग्य नकर्मीको सम्झौता थप 1 सिजनका लागि गरेको हो नवीकरण। अन्डर 16 को नेपाली टिमबाट खेलेका उनले अघिल्लो सिजनमा 3 स्टारबाट लिगमा गरेका थिए डेब्यू। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।